फेरि हामीसँग एउटा डेलको ल्यापटप आएको छ, यो मिनी ल्यापटप। यसको मोडल चाहिँ के रहेछ, P03T यहाँ रहेछ। यो मिनी ल्यापटप रहेछ होइन। यसको ब्याट्री यस्तो खालले रहेछ। यसको प्रब्लम चाहिँ के रहेछ भन्दाखेरि यो भ्याक्सिनी भाँचिए छ। अनि यसको प्रब्लम डेलको कुन पिन लाउने रहेछ, पिन डेलको ठुलो पिन, डेलको बिग पिन चार्जर लाउने रहेछ। बिग पिन चार्जर मैले जोडेँ। यो बिग पिन चार्जर जोड्ने बित्तिकै मैले मेरो यहाँ डिसी मेसिनमा भोल्टेज दिएको देखाएको छ होइन। मैले यो अन गर्छु, यहाँ सिपियु फ्यान नि गर्नुपर्छ, यहाँ सिपियु फ्यान नि घुमेछ है। यो नि ऱ्याम डिटेक्ट गरेन भन्नु हो। यो ऱ्याम चाहिँ कति जिबीको रहेछ, DDR2 रहेछ, DDR2। यो पुरानो ऱ्याम रहेछ। ल्यापटपको ऱ्याम चाहियो। मिस त्यो ऱ्यामको भाँडो यसो तान्नुहोस् त। लगाइदिएर मैले PC2 को ऱ्याम निकालेको छु। यो PC2 लगाइदिएर यसपछि चाहिँ हामीले ऱ्याम नयाँ रिप्लेस गरेँ, तर नि एम्पियर लिइरह, तर अहिले साउन्ड दिएन, तर डिस्प्ले दिएन। यो ऱ्याम हो कि भनेर एकचोटि नयाँ ऱ्याम नि अर्को नि हालेर ट्राई गरौँ। DDR2 ऱ्याम एक्स्ट्रा ल्यापटपको ऱ्याम मैले एउटा चलिराखेको ऱ्याम निकालेर लगाइदियो। एउटा चलिराखेको ऱ्याम यो ऱ्यामलाई मैले इरेज गर्छु। यो पिनहरू है, लगाइदिएर यसको खोलेर नि गर्नुपर्ने अवस्था देखियो। यसको भइरा यो हार्ड डिस्क भयो, कति जिबीको रहेछ त, 160 जिबी। यो यस्तो गर्ने, यो ह्याक्समा चाहिँ अलिक सेफ्टी केयरफुली गरेर सबैतिर
पनि छैन। यसको स्क्रु खोलिसकेको छ। अब यसलाई बोर्ड निकाल्नु पर्ला। बोर्ड निकाल्नलाई यो सबै कभर खोल्नु पर्यो। यस्तो गरेपछि यो टच प्याड भयो। यहाँ हुन्छ स्टिकर भयो। यो प्रब्लम भनेको यो कार्डमा छ। यो कार्ड यो मिनी ल्यापटपको अनि गाजर यो निकालिसकेपछि यो थर्मल भन्छ होइन। यो प्रोसेसर हो। यो हेर्नु भने यो कार्ड जस्तै प्रोसेसर रहेछ है। प्रब्लम आएको यसमै हो। कार्डमै प्रब्लम आएको। गाजर एउटा स्क्रिन देखाउँछ है। यो खासमा मोनिटरमा हेर्नु होला। यहाँ चाहिँ यो कस्तो भएको छ नि यहाँ यो स्क्रिनमा लाइट पे गर्न पर्यो। लगाइदिनु। अब यसलाई फाइनली चेक गरौँ न त। लगाइदिनु एकचोटि फेरि फाइनल चेक। यसलाई यहाँ मैले पावर जोडेँ। 5 मिलियन यो त यसलाई मैले क्वान्टिटी गरेर राखेर ग्राउन्डबाट सर्ट गऱ्यो भने लगाइदिनु। यसको
चाहिँ फाइनली बोर्डमा इस्यु आएको कारणले नो डिस्प्ले थियो होइन। अहिले चाहिँ डिस्प्ले आयो होइन, देखिराख्नुपर्छ होइन। यसको बोर्डमा इस्यु थियो, त्यो कम्पोनेन्टहरू सफा गरेर चाहिँ बनाइदिएपछि चाहिँ अन भयो। अब यो सर्ट डाउन अन आयो होइन। अब यसको ऱ्याम पहिलाको ऱ्याम हालेर चाहिँ सेभ भयो। यो अन भयो होइन, डिस्प्ले आयो। अब यसको आदेशले जोडिदिएपछि यो खुल्छ। अब यसलाई एकचोटि अपरेटिङ सिस्टम खुल्दैन, यो म्याक्स माथि गएर पछि बनाउने। अहिले नो डिस्प्ले इस्यु थियो, अब डिस्प्ले आएन। टी गराउने ऱ्याम पनि रहेछ बनिन्छ, लास्टमा यतिको ऱ्याम रहेछ क्या। यो अपरेटिङ सिस्टम खुल्दैछ, एकछिन हेर्दै गर्नु होला। म आएँ लगाइदियो। यो कुलर नै बस्नु छ होइन, डिस्प्ले आयो। अब यसलाई चाहिँ यसो सर्ट डाउन गरौँ अनि अरू यसको पार्ट पुरा जोड्नु। अब यसको लास्ट फाइनल्ली चेक गाइड यो अन हुनुभयो। लगाएर राखेर झ्याप होइन, जस्तै मैले अफ गरेँ। यहाँ मेसिन मेरो 0.9 मिलीमा लिएको छ, 0.09मा ल्याएको हुँदैन। मैले अन गर्छु अनि त्यो गरे त्यहाँ 700 पुग्यो अनि डिस्प्ले आयो। यो विन्डो पनि खुल्छ हेर्नु है। अब यो ल्यापटप चाहिँ फाइनल्ली ओके भएको